एकैछिन कल्पना गर्नुस् कि अचानक तपाईको घरमा पुलिस आउँछ, करोडौं रुपियाँ बैंकबाट लिएर नतिरेको भन्दै खुङखार अपराधी जस्तो गरेर तपाईलाई गिरफ्तार गरेर लैजान्छ, आफ्नो सफाई पेश गर्ने मौकै नदिकन। अति त त्यो बेला हुन्छ जब तपाईलाई थाहा हुन्छ कि जुन बैंकबाट तपाईले लोन लिएर नतिरेको भनिँदैछ त्यो बैंक तपाईले आजसम्म देख्नु पनि भएको छैन। त्यहाँ गएर लोन लिनु त धेरै परको कुरा, तपाईले त्यो बैंकमा पाइला समेत टेक्नु भएको छैन, बैंकमा लोनको लागि अप्लाई पनि गर्नु भएको छैन, न त त्यहाँ गएर कुनै एकाउन्ट नै खोल्नु भएको छ। त्यो बैंकको कुनै पनि चेकमा साइनसम्म गर्नु भएको छैन, एक पैसा तपाईको हातमा परेको पनि छैन, तर तपाईको नाममा करोडौं रुपियाँको लोन लिएर नतिरेको दाग लागिसकेको हुन्छ। कस्तो लाग्ला तपाईलाई त्यो बेलामा? के गर्नुहुन्थ्यो तपाई भए? कल्पना गर्दै तपाईलाई लागिसक्यो होला, धत यस्तो पनि हुन्छ र? तर यो घटना काल्पनिक होइन, यो सत्य घटना हो, त्यो पनि नेपालभित्रै। एउटा बैंक बन्न लागेको फाइनान्स कम्पनी, राष्ट्र बैंक, त्यसका गभर्नर र उच्च पदस्थ कर्मचारीहरू, नेपालको गुप्तचर निकाय सीआईबी, अदालत, पैसा अनि पावर सब मिलेर कसरी सोझा साझा जनताहरूलाई कसरी नर्कको जिन्दगी बिताउन बाध्य पारिन्छ नेपालमा भन्ने बारेको सत्य कथा छ आजको भिडियोमा। सो स्टे ट्युन। कति झिक्यो के झिक्यो कसैलाई पनि थाहा छैन। बारम्बार त्यही प्रक्रिया दोहोऱ्याएर च्याप्टर 1 ठुलाहरू जोगिएको र सानाहरू भुटिएको कथा। युवराज खतिवडालाई नचिन्ने सायद कमै होलान् नेपालमा। राष्ट्रिय योजना आयोग हुँदै राष्ट्र बैंकका गभर्नरसम्म भइसकेका उनी नेपालभित्र पढे लेखेका अर्थशास्त्री अनि अर्थशास्त्रको राम्रो ज्ञान भएका नेताहरू मध्येमा एकमा गनिन्छन्। एमाले र विशेष गरी केपी ओलीका दाहिने हात मानिन्छन्। सांसद हुँदै अर्थमन्त्रीसम्म भइसकेका उनलाई 2077 सालको असोजमा जब केपी ओलीको सरकारले अमेरिकाको लागि नेपाली राजदूतमा सिफारिस गर्दै थियो, त्यही बेलामा भएको एउटा संसदीय सुनवाईको क्रममा विगतमा उनले गरेका केही विवादास्पद कदमहरूको पुलिन्दा खुल्दै जान्छ बिस्तारै। एमालेकै सांसदहरूले पनि उनलाई र्याखी पार्छन्। त्यो बेलामा एमसीसी पारित गर्नको लागि उनले खेलेको भूमिका, नेपालको अर्थतन्त्रबारे गलत रिपोर्ट तयार पारेर निकालिएको राष्ट्र बैंकको श्वेतपत्र जसले नेपालको अन्तर्राष्ट्रिय स्तरमै बेइज्जती गरेको थियो, एनसेल प्रकरणमा सर्वोच्चमा मुद्दा चल्दै गर्दाखेरि उनी जति बेला अर्थमन्त्री थिए त्यो बेला एनसेललाई फाइदा हुने गरी उनले दिएको निर्देशनात्मक आदेश, अनि त्यो सँगसँगै उनी गभर्नर भएको बेलामा नेपालकै सबैभन्दा ठुलो मानिएको एउटा ब्याङ्किङ स्क्यान्डल र त्यसमा उनले खेलेको भूमिका र निर्दोषहरूलाई फसाएर आफू मातहतका उच्च पदस्थ कर्मचारीहरू जो वास्तवमा दोषी थिए उनीहरूलाई जोगाएको पनि आरोप लाग्यो उनीमाथि। उनीसँग त्यसको चित्तबुद्ध जवाफ थिएन। त्यही सुनवाईकै क्रममा सांसद राजेन्द्र श्रेष्ठले त खतिवडालाई उक्त ब्याङ्किङ स्क्यान्डल ठगीको मुख्य मतियार भएको सम्म आरोप लगाए, जो अहिले पनि संसदको रेकर्डमा खोज्यो भने पाइन्छ। के थियो त्यो नेपालको सबैभन्दा ठुलो भनिएको ब्याङ्किङ स्क्यान्डल जो युवराज खतिवडा गभर्नर र अहिलेका गभर्नर महाप्रसाद अधिकारी त्यो बेलामा सहायक गभर्नर भएको बेलामा घटेको थियो? त्यो स्क्यान्डल थियो क्यापिटल मर्चेन्ट बैंकको घोटाला काण्ड। आउनुस् हेरौँ त्यो के थियो, कसरी घट्यो त्यो काण्ड, अनि त्यसमा कसरी निर्दोषहरूलाई बलिको बोको बनाइयो र दोषीहरू उच्च पदस्थ मानिसहरू पानीमाथिको ओभानो बने। यो स्क्यान्डलमा सीआईबी, राष्ट्र बैंक, अदालत, सरकार र राजनीतिक पार्टीहरू कसरी पानीमाथिको ओभानो बने। यदि सही छानबिन हुने हो भने इन्डियामा भएको हर्षद मेहताको काण्ड भन्दा पनि डेन्जर छ यो काण्ड, ललिता निवास काण्ड भन्दा पनि ठुलो र नक्कली भुटानी शरणार्थीको काण्ड भन्दा पनि ठुलो। तलदेखि माथिसम्मका सबै जेल पर्न सक्ने सम्भावना भएको यो काण्ड छ, तर अहिलेसम्म पैसा र शक्तिको भरमा दबाएर राखिएको छ। च्याप्टर 2 अति महत्वाकांक्षाले डुबायो। कथा सुरु हुन्छ पवनजङ कार्की भन्ने एउटा मान्छेको चाँडै पैसा कमाएर धेरै धनी बन्ने एउटा उच्च महत्वाकांक्षाबाट। समय थियो विक्रमसम्म 2060 तिर, जति बेला राष्ट्र बैंकको गलत नीति र कमजोर सरकारी संयन्त्रको छिद्र प्रयोग गर्दै च्याउसरी फाइनान्स कम्पनीहरू र सहकारीहरू खुल्दै थिए। किराना पसल जसरी घर घरमा सटरमा फाइनान्स कम्पनी र सहकारीहरू खुलेपछि जनता ठगिने क्रम त्यो बेलामा चुलिँदै थियो। त्यही हुइमका एकजना पात्र थिए पवन कार्की। धेरै पढे लेखेका पनि होइनन्, कता विद्वान पनि होइनन्, माथिसम्म पहुँच भएका मान्छे पनि होइनन्, पोलिटिकल फिगर पनि होइनन्। सुरुमा मासु पसलमा काम गर्ने, अलि पछि क्यासिनो काम गर्ने गर्दा गर्दै चतुर दिमागका कार्कीको मनमा पनि एउटा फाइनान्स कम्पनी खोल्ने र त्यसबाट अथाह पैसा कमाउने एउटा जुक्ति फुर्छ। कानुनी छिद्र र खुकुलो नियमनको फाइदा उठाउँदै उनले खोल्छन् क्यापिटल मर्चेन्ट भन्ने एउटा फाइनान्स कम्पनी। यहाँभित्रको ठगी र अस्तव्यस्तता यति गहिरो छ कि 2065 देखि 2068 को बीचमा जम्मा 3 वर्षभित्रमा त्यो फाइनान्स कम्पनी मार्फत गरिएको ठगीको रकम 7 अरब 73 करोड भएको भनिन्छ। उनीहरूले मान्छेहरूलाई कसरी स्क्याम गर्थे र कसरी ठग्थे भन्ने कुरा बुझ्नको
गर्नको लागि जम्मा 3वटा नमुना दिँदैछु मैले यहाँ हेर्नुहोला। पवन कार्की र उसका ससुरा मिलेर 2066 सालमा राजेश खड्काको नाममा 15 लाखको चुक्ता पुँजी हुने गरेको राजेश काष्ठ उद्योग नाम गरेको एउटा कम्पनी दर्ता गरिन्छ। तिमी मालिक हौ, अरू केही पनि गर्नु पर्दैन, पैसा सबै म आफै लगाउँछु भन्दै त्यो कम्पनी दर्ता गरिन्छ। अब एक पैसा पनि लगानी नगरिकन 15 लाखको कम्पनीको मालिक बन्न पाउने भएपछि राजेश पनि दङ्ग पर्छन्। यही सिलसिलामा कम्पनी खोल्न र दर्ता गर्नको लागि चाहिने भन्दै केही कागजातहरूमा उनलाई सही गराइन्छ। पवनको भित्री चाल बेग्लै हुन्छ, राजेशले त्यो बुझेकै हुँदैन। अब त्यो नाम मात्रैको कम्पनीलाई पवनले आफ्नै फाइनान्समा धितो राखेर 9 करोडको औद्योगिक कर्जाको लागि भनेर निवेदन दिन्छन्। आफै सिइओ भएको फाइनान्सले 9 करोडको सट्टामा 8 करोडको लोनको स्वीकृति तुरुन्तै गरिदिन्छ। स्वीकृत भएको भोलिपटक फेरि त्यही 8 करोडलाई धितो राखेर अर्को 2 करोड 88 लाख रुपियाँ उपकर्जा लिइन्छ फेरि त्यसैबाट। यसरी 2 दिनभित्रमा हुँदै नभएको नाम मात्रैको फेक एउटा कम्पनीको लागि भनेर कर्जा लिइन्छ। त्यसमाथि फेरि अर्को उपकर्जा गर्दै पैसा निकालेर चलाउन भ्याउँछन् पवनले। तर जसको नाममा कम्पनी छ, जो कम्पनीको वास्तविक मालिक हो, उसलाई आफ्नो नाममा यति धेरै ऋण लिएको थाहासम्म हुँदैन, पत्तोसम्म हुँदैन। अर्को केस यस्तै रोचक छ। गणेश उमेश फर्निचर उद्योग भन्ने एउटा नक्कली कम्पनी खडा गरिन्छ। मालिक बनाइन्छ हरिप्रसाद आचार्यलाई। फेरि पनि माथिकै शैलीमा नक्कली ट्रान्ज्याक्सन रेकर्डहरू राखेर महिनाकै 14 लाख भन्दा बढी आम्दानी हुने भनेर देखाइन्छ। अनि त्यही कम्पनीको लागि औद्योगिक कर्जाको लागि 10 करोड रुपियाँको माग गरिन्छ। आफै सिइओ भएको फाइनान्समा, त्यो पनि पुरै सञ्चालक समितिको बैठक बसेर त्यो पारित भएको नाटक पनि रचिन्छ। उक्त उद्योगलाई 9 करोड रुपियाँ एप्रुभ गराइन्छ ठाउँको ठाउँ। 1 वर्ष पछाडि फेरि त्यही कम्पनीको नाफा बढेर 35 लाख प्रति महिना भएको भन्दै एउटा नक्कली आय व्ययको विवरण तयार गरिन्छ। अनि फेरि अर्को 14 करोड रुपियाँ ऋण मागिन्छ त्यो कम्पनीको लागि। त्यसमा पनि सञ्चालक समितिले तुरुन्तै एप्रुभल जनाउँछ, 13 करोड स्वीकृति दिन्छ। अर्थात् हुँदै नभएको कम्पनीलाई पहिला 10 करोड पछि 13 करोड गरेर जम्मा 23 करोड ऋण लिइन्छ कागजै कागजको भरमा। त्यत्रो ऋण लिँदाखेरि फिल्डमा गएर कसैले पनि हेर्दैन, ऋण लिने मान्छेलाई ब्याङ्कमा उपस्थित पनि गराइँदैन। ऋण लिने मान्छे आफैलाई थाहा हुँदैन कि उसको नाममा त्यत्रो धेरै ऋण लिइसकिएको छ भनेर। त्यहाँको ऋणहरू आफूले चलाउने, ऋणीलाई थाहा नदिने, अनावश्यकमा कहिलेकाहीँ सही गर्ने, त्यहाँमाथि अरू सही सबै किर्ते गर्ने। धितो राखेको जग्गा कस्तो छ, धितो राख्ने वालाको मन्जुरी छ कि छैन, केही पनि हेरिँदैन। सबैको मुख पैसाले थुनिन्छ, भट्टाभट्टी एप्रुभल हुन्छन् यस्ता फेक ऋणहरू। त्यो पैसा पनि पवनकै ग्रुपले झ्वाम पार्छ। ऋण बोक्छ अर्कैले, ऋणीलाईसम्म पनि थाहा हुँदैन कि उसको टाउकोमा 22-23 करोडको ऋण परिसकेको छ भनेर। तेस्रो कथा झनै रोचक छ। इहुन रघु कार्की, इहुन उनका जेठान शम्भु केसी र शम्भु केसीका ज्वाइँ पवन कार्की। शम्भु केसी रघु कार्कीकै घरमा गएर एउटा बनावटी कथा बनाउँछन्। माओवादीले मेरो जग्गामा हदबन्दी भन्दा बढी भएकोले लैजाने भए, अलिकति जग्गा तपाईँको नाममा सार्नु पर्यो, जब केस सामसुम हुन्छ तब पछि म आफै फेरि आफ्नै नाममा ल्याउनेछु, परेको खर्च म सबै बेहोर्छु, तपाईँले सहयोग गरिदिनु पर्यो। अब यति भनेपछि शङ्का गर्ने ठाउँ भएन। त्यसमाथि जग्गा मागेको भए पो शङ्का गर्ने, अर्काको जग्गा तपाईँको नाममा पास गरिदिन्छु भन्दैछ, शङ्का कसरी गर्ने। त्यसमाथि शम्भु केसीले त्यो बेला सम्ममा कसैलाई फ्रड गरेको अथवा बदमासी गरेको रेकर्ड पनि थिएन। त्यहाँमाथि आफ्नै नाताभित्र पर्ने परिवारभित्रकै मान्छे, अबर पर्दाखेरि सहयोग गर्ने मान्छे कार्कीले हुन्छ भन्दै जग्गा पास भयो। पछि रघु केसी यही केसमा जेल परिसकेपछि बल्ल उनलाई थाहा भयो कि जुन जग्गा उनको नाममा नामसारी गरिएको थियो त्यो जग्गा राखेर शम्भु केसी र पवन कार्कीले 9 करोड रुपियाँ ऋण पहिल्यै लिइसकेको रहेछ। ऋणको भारी बोकेर जेल जीवन बिताउनु पर्यो रघु कार्कीले। पैसा खायो एउटाले, जेल जीवन बितायो अर्कोले। च्याप्टर 3 राष्ट्र ब्याङ्क शङ्काको घेरामा। यो केसको पानाहरू पल्टाउँदै जाने हो भने यस्ता ठगीका 101 नमुनाहरू देखिन्छन्। यो केसमा कसैलाई कम्पनीको मालिक बनाइदिन्छु भन्दै, कसैलाई विदेश जानको लागि भिसा लिन सजिलो हुन्छ, अब यो फाइनान्स कम्पनी बन्दैछ, त्यो ब्याङ्कको सेयर होल्डर तिमी पनि हुन्छौ भन्दै, कसैलाई जागिर दिने त कसैलाई पैसा दिने, जे गर्दाखेरि मान्छेहरूलाई लोभ्याउन सकिन्छ, आफ्नो बसमा पार्न सकिन्छ, त्यही गर्दै पैसा बटुल्दै र कागजमा साइन गराउँदै गएको देखिन्छ यो केसमा। यसरी पवन र उसको ग्रुप अर्थात् क्यापिटल मर्चेन्ट ब्याङ्कले खोलेका यस्ता नक्कली कम्पनीहरूको लिस्ट 40वटा भन्दा बढी देखिन्छ। अनि यी सबै कम्पनीहरूबाट कर्जा अनि त्यसमाथि पनि फेरि अर्को पुनर्कर्जा गर्दै एकपछि अर्को पैसा उठाउँदै खाँदै गरेको देखिन्छ। झट्ट माथिबाट हेर्दाखेरि पवन कार्की र उसको ससुरा शम्भु केसी नै जाली र ठग भएको देखिन्छ। धेरै मिडियाहरूले उनीहरूलाई नै मुख्य दोषी देखाएर मिडिया ट्रायल गरेको पनि देखिन्छ। तर साधारण व्यक्ति, एउटा व्यक्ति पवन कार्कीले मात्रै माथिका कसैको पनि सहयोग नभइकन यति ठुलो सङ्गठित अपराध गर्यो नेपाल
नेपालमा भनेर पत्याउन धेरै गाह्रो छ। ल यी सबै ठगिने मान्छेहरू त साधारण मान्छे भए, पढे लेखेका थिएनन्, गाउँले मान्छेहरू थिए, केही लोभ लालचमा फसे होला, बहकाउमा परे होला भन्ने मानौँ ल एकछिनको लागि। तर सिङ्गो देशकै वित्तीय अवस्था नियमन गर्ने निकाय नेपालभित्रका सबै यस्ता फाइनान्स, सहकारी र ब्याङ्कहरूको नियमन गर्नुपर्ने निकाय जुन छ, मूल संस्था, यस्तो घोटालाहरूको निरीक्षण गरेर व्यवस्थित गर्नुपर्ने जुन संस्था छ त्यो राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्क आफै यो सब कुराबाट अछुतो थिएन। राष्ट्र ब्याङ्क भित्रका मानिसहरू समेतको संलग्नता थियो यसमा भन्ने प्रमाणित गर्नको लागि धेरैवटा घटना छन्, तर यहाँ दुईटा घटना नै काफी छन्। पहिलो, राष्ट्र ब्याङ्कको कर्मचारी कल्याण कोषमा जम्मा भएको रकम मध्येबाट 20 करोड रुपियाँ क्यापिटल मर्चेन्ट ब्याङ्कले पनि पाएको थियो। राष्ट्र ब्याङ्कले नै स्वीकृति दिएको हो। त्यो मिलेमतो थिएन यदि भने त्यो पैसा क्यापिटल मर्चेन्ट ब्याङ्कसम्म कसरी पुग्यो? दोस्रो, 2067 सालमा राष्ट्र ब्याङ्कले उक्त क्यापिटल मर्चेन्ट ब्याङ्कको निरीक्षण गरेर 35% भन्दा बढी कर्जाहरू जोखिमयुक्त छन् भनेर प्रमाणित गर्दा गर्दै ठ्याक्कै त्यही वर्ष त्यसकै समयको केही अन्तराल पछाडि क्यापिटल मर्चेन्ट ब्याङ्कलाई नै 4 करोड 92 लाख झन्डै 5 करोड बराबरको डिभिडेन्ड बाँड्नको लागि राष्ट्र ब्याङ्कले स्वीकृति दिएको देखिन्छ। एकातिर जोखिमयुक्त भन्ने अनि अर्कोतिर 5 करोड रुपियाँ बराबरको बोनस बाँड्नको लागि पनि स्वीकृति दिने पाखण्डीपन हो कि होइन राष्ट्र ब्याङ्कको यो? अनि त्यसमाथि त्यसरी डिभिडेन्ड दिनको लागि स्वीकृति दिएको 6 महिना भित्रमै क्यापिटल मर्चेन्ट ब्याङ्कको कुकर्महरूको पर्दाफास हुन थाल्यो र झन्डै टाट पल्टिने स्थितिमा पुग्यो त्यो ब्याङ्क। क्यापिटल मर्चेन्ट ब्याङ्क मात्रै होइन, यहाँनिर स्क्रिनमा हेर्नु होला, राष्ट्र ब्याङ्कको कमजोरीकै कारण, पैसामा बेच्ने कर्मचारी र नेपाल सरकारको कानुनको छिद्रको कारण 50 वटा अरू ब्याङ्कहरूमा पनि यस्तै प्रकारका ठगीका घटनाहरू भएका छन्। यो पहिलो घटना होइन। यस्ता ठगीका घटना विरुद्धमा 100 वटा भन्दा बढी मुद्दा दायर भएका छन्, तर प्राय जसो सजाय पाउनेमा दोषी भन्दा निर्दोष नै बढी छन्। अहिलेसम्म किन राष्ट्र ब्याङ्कका एकजना पनि कर्मचारीहरूले यो सजाय पाएका छैनन्? कारण के छ? राष्ट्र ब्याङ्कको मिलेमतो नभइकन यो कुरा सम्भव कसरी हुन्छ? यहाँनिर याद गर्नु होला, त्यो बेला राष्ट्र ब्याङ्कका गभर्नर थिए युवराज खतिवडा। यही केसलाई लिएर उनलाई त्यो बेलामा संसदीय सुनवाईमा राखराखिक पारिएको थियो। यही केसलाई लिएर उनले अहिलेसम्म पनि त्यसको चित्तबुद्ध जवाफ दिन सकेका छैनन्। च्याप्टर 4, सिआइबी र अदालत पनि शङ्काको घेरामा। क्यापिटल मर्चेन्ट ब्याङ्कको यो लुटको क्रम 2068 सालसम्म चल्छ, तर क्रमशः यसको पर्दाफास जब हुँदै जान्छ, करोडौं होइन अरबौंको घोटाला भएको कुरा जब बाहिर निस्किन थाल्छ, तब राष्ट्र ब्याङ्कको बत्ती बल्ल बल्न थाल्छ। अनि बल्ल राष्ट्र ब्याङ्कले यो ब्याङ्कलाई समस्याग्रस्त घोषित गर्छ, सुधार गर्नको लागि केही समय दिन्छ, तर स्थिति झनै खराब भइसकेपछि, टाट पल्टिने स्थिति आइसकेपछि यसलाई ओभरटेक गर्छ र इन्भेस्टिगेसन सुरु गर्छ। यो केस यति ठुलो भइसकेको थियो कि यसको लहरो तान्ने भने माथिका मान्छेहरू तानिनेवाला थियो। सिआइबी नै गुहार्नुपर्ने स्थिति आइपर्छ। सिआइबीले यसको अनुसन्धान त गर्छ, तर सतै पीडितहरूले सिआइबीलाई तोकेरै एकजनासँग पनि सोधपुछ नगरिकन अभियोजन पत्र मात्रै दर्ता गरेको भनेर आरोप लगाएका छन्। अनि त्यही अभियोजन पत्र जुन सिआइबीले तयार गरेको थियो, त्यसैको आधारमा पाटनको उच्च अदालतमा यसको मुद्दा चल्छ र 2071 वैशाखमा अदालतले 44 जनालाई सजाय सुनाउँछ, जसमध्येमा पवन कार्की, शम्भु केसी लगायत नियतवश फसाइएका गाउँलेहरू पनि पर्छन्। उच्च अदालतले यसलाई फास्ट ट्र्याकमा जसरी निर्णय सुनाउन हतार गर्छ, यही केस जब सर्वोच्च अदालत पुग्छ, 15 वर्षसम्म बितिसक्दाखेरि पनि यो मुद्दा अहिलेसम्म पनि विचाराधीन रहनु र टसको मस नहुनुको कारणले गर्दाखेरि पीडितहरूको नजरमा अदालत नै पनि यो केसमा त फसेको छैन भन्ने शङ्का उठेको कुरा उल्लेख गरेका छन् पीडितहरूले। राष्ट्र ब्याङ्क, सिआइबी र अदालतले एकै स्वरमा भन्छन् कागजमा सही चाहिँ गर्ने, अनि मैले थाहा नै पाइनँ भन्न मिल्छ। जसले कागजमा सही गरेको छ त्यसले ऋण लिएको ठहर्छ, उसैले तिर्नुपर्छ। तर पीडितहरू भन्छन् हामीलाई फसाएर गराइएको सही हो, हामीले लिँदै नलिएको ऋण हामी कसरी तिर्ने? यहाँनिर उक्त क्यापिटल मर्चेन्ट ब्याङ्कका अहिलेका सिइओ जो छन् उनकै मुखबाट सुन्नुहोस्। उनी आफै भन्दैछन् कि जसलाई फसाइएको थियो र जसलाई जेलको हावा खुवाइयो तिनीहरू वास्तवमा अपराधी होइनन्। हामीलाई पनि थाहा छ, राष्ट्र ब्याङ्कलाई पनि थाहा छ, त्यसको मतलब अदालत र सिआइबीलाई पनि थाहा थियो। त्यसो भए किन फसाइयो, किन जेल पठाइयो? यहाँनिर यो सानो क्लिप सुन्नु होला। अब ऋणीहरू उहाँ वास्तविक रूपमा ऋणी होइन भन्ने कुरो हामीलाई थाहा छ, यो कुरा राष्ट्र ब्याङ्कलाई पनि थाहा छ होइन। अनि बिचमा के हो भने यो समस्याग्रस्त भइसकेपछि अब ऋणी र अब संस्थाको बिचमा एउटा सम्झौता लाग्छ क्या, 2068 त्यो 10-22 लाग्छ होइन। प्राय ऋणीहरू प्राय सबैले सही गरेर त्यसमा चाहिँ के सहमति गर्नुभएको छ भने हामी सबै ऋणीहरू होइन एउटै हौँ होइन, हाम्रो चाहिँ एउटै समूह हो, हाम्रो भएकै यो धितो सुरक्षणबाट होइन हाम्रो कर्जा चुक्ता गर्ने हो, कर्जा चुक्ता गर्न योबाट सकिएन भनेदेखि होइन
हामी चाहिँ अब अरू सम्पत्ति पनि खोजेर होइन यो चुक्ता गर्छौँ भनेर भन्नुभएको छ। अनि यहाँ यिनै सिओले भनेअनुसार नै पीडित र राष्ट्र ब्याङ्कको बीचमा 2068मा एउटा सम्झौता भएको देखिन्छ, जसको आधारमा सिआइबीले रिपोर्ट बुझाएको पनि भनिन्छ। तर पीडितहरूले मसँग कन्फर्म गरे अनुसार राष्ट्र ब्याङ्कले महेन्द्र कर्मचार्य भन्ने एकजना मान्छेलाई पठाएर धम्की दिँदै तिमीहरूसँग अब अरू कुनै पनि उपाय छैन, आफ्नो जायज यताबाट तिर्छु भनेर एउटा कन्ट्र्याक्ट साइन गर, त्यसो गर्यो भने तिमीहरू बस्ने उपाय छ, होइन भने छैन भनेर एउटा कन्ट्र्याक्टमा साइन गराइन्छ। त्यो बेलामा त्यही कन्ट्र्याक्टको भरमा ब्याङ्कले पीडितहरूको केही जग्गा बेचेर पनि खाइसकेको छ उनीहरूको स्वीकृति बेगर। यसरी केही पीडितहरू बेघरबार भइसकेका छन्, केही पीडितहरू बौलाउन ठिक्क परेका छन्, मानसिक सन्तुलन ठिक छैन, केही जेल परेर जेलभित्रै मरे, कोही बिल्लीबाट भएको छ। सिङ्गै राज्य संयन्त्र मिलेर एउटा सिङ्गै गाउँलाई पीडितहरूलाई झन् पीडित बनाइएको छ। अनि तपाईँ बिरामी जस्तो देखिनुहुन्छ नि। अब यही कुराले एकदम पिर परिरहन्छ, डिप्रेसन जस्तो, कोहीसित बोल्न मन फिटुक्कै लाग्दैन, एक्लै भएन एक्लै भयो जस्तो। पीडितहरूको अनुसार यो कुरा उनीहरूले ठुला ठुला मिडियाहरूको सामु पनि राखेका रहेछन्। योभन्दा अगाडि घण्टौँको अन्तर्वार्ता पनि लिएको रहेछ उनीहरूसँग। तर उनीहरूको अन्तर्वार्ता प्रसारण गर्नुको सट्टामा उनीहरूको अन्तर्वार्ता देखाएर बार्गेनिङ चिप्सको रूपमा प्रयोग गरेर पीडकसँगै पैसा उल्टै लिएर उनीहरूको चाहिँ इन्टरभ्यू प्रसारण गरेको पीडितहरूको आरोप छ। पीडितहरूको अनुसार यहाँनिर 12 भाइ मात्रै होइन 15 भाइ नै दोषी छन् भन्ने छ उनीहरूको। यो घटनाबारे अरू पनि केही च्यानलहरूबाट न्युज र भिडियोहरू आएका छन्। सबैले शम्भु केसी र पवन कार्कीलाई मात्रै दोष देखाएर उम्किएको देखिन्छ। वान साइडेड स्टोरी हो। पवन कार्की र उसका ससुरा पक्का दोषी हुन्, तर उनीहरू मात्रै दोषी हुन् भन्ने कुरा चाहिँ सत्य होइन। यदि त्यसो हो भनेर कसैले भन्छ भने या त ऊ समस्याको गुदीसम्म पुगेकै छैन या त ऊ कसैदेखि डराएको छ। नेपालकै ब्याङ्किङ इतिहासकै सबैभन्दा ठुलो यत्रो घोटाला ती दुईजना मान्छेहरू मात्रै मिलेर सम्भव छ भन्ने कुरा कसैले पनि पत्याउँदैन। च्याप्टर 5 दोषीको। जब यो बारेमा पीडितहरूसँग मेरो कुरा भयो, पीडितको कुरा सुनिसकेपछि पवनको पक्षको कुरा पनि सुनाउनु त भनेर मैले एकपटक पवन बसेको ठाउँ पनि पत्ता लगाएँ अमेरिकामा। उसम्म खबर पनि पुर्याएँ, उसका पक्षका कुराहरू पनि राख्नको लागि अनुरोध गरेँ, तर आफ्नो कुरा मिडियामा राख्न ऊ तयार भएन। तर उसका नजिकैका साथीहरूले कन्फर्म गरे अनुसार सालाखाला क्यापिटल मर्चेन्ट ब्याङ्क जति बेला डुबेको थियो त्यही समयको हाराहारीमा जति बेला पवनलाई डिबी पर्यो र अमेरिका आयो त्यही बेलामा पुग्नपुग $1 मिलियन बराबरको रकम लिएर अमेरिका आएको रहेछ। त्यो पैसा यहाँ आएर उसले केही बिजनेसमा लगानी गरेको पनि देखिन्छ। त्यसैले त्यहाँ भनिए जस्तो अरबौं रुपियाँ लिएर पवन भागेको कुरा सत्य होइन, केही करोड रुपियाँ लिएर भने भागेको देखिन्छ। नेपालमा 1000 रुपियाँ आफ्नो एकाउन्टमा राख्नको लागि अथवा आफ्नो एकाउन्टबाट झिक्नको लागि जाँदाखेरि त परिचय पत्र र सही भिडाएर यो मिलेन र त्यो मिलेन भनेर बारम्बार दुःख दिइन्छ। यहाँ करोडौंको लोन लिँदाखेरि लोन लिने मान्छे उपस्थित नै भएको छैन, उसले ब्याङ्कमा पाइला नै नटेकिकन उसको जायजथा हेर्दै नहेरिकन लोन एप्रुभ कसरी भयो? केही लाखको लोन लिँदाखेरि त फिल्डमै गएर धितो मूल्याङ्कन गरिन्छ। यहाँ त 40 वटा भन्दा बढी फेक कम्पनीहरू अनि सिङ्गै गाउँको जग्गा धितोमा राख्दाखेरि पनि फिल्डमा गएर निरीक्षण किन गरिएन? राष्ट्र ब्याङ्कले 2068 ताका जुन बोनस बाँडेर खाऊ भनेर चाहिँ पर्मिसन दियो त्यो भन्दा अगाडि राष्ट्र ब्याङ्कले नै पनि निरीक्षण गरेको थियो, तर फिल्डमै गएर धितो मूल्याङ्कन चाहिँ गरेकै गरेन राष्ट्र ब्याङ्कले। यदि निरीक्षणै नगरिकन त्यो पत्रमा साइन गरेको भए साइन गर्ने राष्ट्र ब्याङ्कका कर्मचारीहरूलाई जेल किन नपठाउने? वर्षौंसम्म राजधानीमै राष्ट्र ब्याङ्ककै नाककै मुनि एउटा ब्याङ्कले सोझा सादा जनताहरू ठगिरहँदाखेरि राष्ट्र ब्याङ्क जस्तो नियामक निकायले के हेरेर बस्यो? अब नेपालमा भएका ब्याङ्क र फाइनान्सियल इन्स्टिट्युसनमाथि नेपाली जनताले कसरी विश्वास गर्ने अनि किन विश्वास गर्ने? यो क्यापिटल मर्चेन्ट ब्याङ्कको लेखा परीक्षण र नियमन गर्ने अधिकारी र तत्कालीन गभर्नर किन दोषी होइनन् यो मामलामा? सिआइबी र अदालतले कागज मात्र हेरेर निर्णय गर्ने हो कि मौका र वारदात पनि हेर्ने हो? वास्तविकता के हो त्यो हेर्नुपर्छ कि पर्दैन? उनीहरूले पीडितहरू दोषी होइनन् भन्ने कुरा थाहा हुँदा हुँदै पीडितहरूलाई नै जेल पठाउने निर्णय किन आयो? कागजमा साइन गर्यो त्यसैले अपराधी हो भन्ने हो भने त गाउँघरतिर जबरजस्ती ल्याप्चे ठोक्न लगाउने जमिनदारहरू सधैँभरि निर्दोष हुने भए, गरिब गुरुबा जसले ल्याप्चे ठोक्यो त्यो नै अपराधी हुने भयो। त्यसो भए नेपालले खोजेको न्याय व्यवस्था यस्तै हो। सारांशमा यो केस
यदि सही तरिकाले छानबिन हुने हो भने इन्डियामा भएको हर्षद मेहता काण्ड भन्दा पनि डेन्जर छ। तलदेखि माथिका सबै मुछेका छन्, सबै जेल पर्नुपर्छ। पीडितहरूको 3 सूत्रीय माग छ जुन म यहाँ स्क्रिनमा देखाउँदैछु हेर्नु होला। अहिलेसम्म भएको अनुसन्धानलाई रिभ्यू गर्ने, तलदेखि माथिसम्म राजनीतिज्ञ, राष्ट्र ब्याङ्क, सिआइबी, अदालत सबै मिलेर गएको यो संगठित भ्रष्टाचारको काण्ड भएको कारणले गर्दाखेरि ठूला मान्छेहरू पनि मुछिन सक्ने सम्भावना भएकोले उच्च स्तरीय आयोग नै गठन गरेर यसको छानबिन गर्ने र सत्य तथ्य पत्ता लगाउने। यदि नेपाल सरकारले त्यसो गर्न सक्दैन भने अन्तर्राष्ट्रिय अदालतमा यो केस लैजानको लागि बाटो खोलिदिनु पर्ने। 3वटा माग छन् पीडितहरूको। तपाईहरुलाई के लाग्छ यसमा दोषी को होला? गडबड कहाँनेर भयो होला? अनि राष्ट्र ब्याङ्क, सिआइबी र अदालत यसमा दोषी जस्तो देखिन्छ कि देखिँदैन? त्यो तल कमेन्टमा लेख्नु होला। अनि यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरेर साथीहरुको बीचमा पुर्याइदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन अथवा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। तपाईहरुको लागि फ्री हो, बट दैट मिन्स अ लट टु मी। म अर्को भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुस्। धन्यवाद, नमस्कार।